समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा तदेव लग्नं सुदिनं तदेव तारावलं चंद्रबलं तदेव विद्याबलं दैव बलं तदेव लक्ष्मीपते ते गृहं स्मरामि। आदरणीय दर्शक वृन्द, महानुभावजीहरू, बुद्ध सामुदायिक टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम भाग्य दर्पणको साथमा उपस्थित भइसकेको छु। म ध्रुवशरण ढुङ्गाना, प्रविधिमा सहयोग रहेको छ माधव पौडेलको। सदा झैँ उपस्थित भइसकेका छौँ। आज तपाईँका फोन कल जिज्ञासालाई लिने छैनौँ। आज भने विभिन्न कर्म आदिको विषयमा चर्चा गर्छौँ र हामीले कुनै पनि कर्म गर्छौँ भने त्यो कर्मले गर्दा हामीलाई शुभ अशुभ कर्मले हामीलाई विभिन्न फलहरू दिएको हुन्छ। जस्तै ज्योतिषका विषयमा पनि भाग्य, जन्मकुण्डली निर्माणको विषयमा पनि त्यही कर्मकै हिसाबले हामीलाई विभिन्न प्रकारका फल मिलिरहेका हुन्छन्। त्यसैको विषयमा चर्चा गर्छौँ। दर्शकवृन्द, हामीले गरेको कर्म, जुन हामीले कर्म गर्छौँ, कर्म अनुसार हामीलाई समयमा त्यही कर्म अनुसार फल व्यक्तिलाई मिल्न एकदमै निश्चित छ। यदि हामीले शुभ कर्म गऱ्यौँ भने, शुभ कर्म गऱ्यौँ भने राम्रै फल मिल्छ भने, अशुभ कर्म गऱ्यौँ भने हामीलाई तद् जुन कर्म हामीले गरेको थियो त्यही कर्मको फलस्वरूप हामीलाई ती कुराहरू, यानि सुख दुःख संसारमा भोग्नुपर्छ। सुखस्य दुःखस्य न कोऽपि दाता परो ददाति इति कुबुद्धिरेषा। करोमि इति वृथाभिमाना स्वकर्म व्यासात् ग्रथितो हि लोक भनेर शास्त्रमा उल्लेख पनि गरिएको छ। किन त भन्दा सुखस्य दुःखस्य न कोऽपि दाता, सुख र दुःख दिनेवाला कोही अरू होइन, हामी स्वयं आफैले निर्माण, जस्तो हामीले जत्रो घर बनाउँछौँ त्यत्रै घरमा बस्ने हो। तपाईँले दुई तले घर बनाउनु भयो भने म चार तले घरमा बस्छु भनेर त पाउनुहुन्न। अब जस्तै तपाईँले रोप्नुभयो, यदि चाहिँ नि कटहरको वृक्ष अनि तपाईँले आँप फलेन भनेर त हुँदैन सज्जन वृन्द। यदि हामीले कटहर खानको लागि कटहर नै रोप्नुपर्छ, आँप खानको लागि आँपै रोप्नुपर्छ। त्यस कारणले गर्दा हामीले गरेको कर्म कतिको चाहिँ फलीभूत र हामीलाई चाहिँ नि शुभ फल दिन्छ त त्यो कुरामा पनि हामीले विचार गर्नु आवश्यक छ। कर्मकै अनुसार हामीलाई राम्रो फल, सुख दुःख हानि लाभ, जस्तै अपमान हार जित आदि सबै कुरा प्राप्त हुन्छ सज्जन वृन्द। र कर्मले गर्दाखेरि कुनै कर्म भने सद्यो फल दिने, यानि तुरुन्त फल दिनेवाला कर्म हुन्छन्। यानि कुनै कर्म यस्तो पनि हुन्छन्, जस्तै अब सद्यो कर्म फल दिने कर्म भनेको के हो त भनेर भन्दा, बिजुलीको नाङ्गो तारलाई गएर हामीले हात लगायौँ, जस्तै हामी कुनै पनि ठुलो अग्लो स्थान छतबाट तल कुद्यौँ, छतबाट कुद्यौँ, या बिजुलीको तारलाई हात लगायौँ आदि कुराहरू गऱ्यौँ भने हामीलाई के हुन्छ त भनेर भन्दा, सद्यो चाहिँ नि फल मिल्नेवाला हो त्यो, त्यो फेरि बेर लाग्दैन त्यहाँ मिल्नको लागि। र यस्तै प्रकारले यदि तुरुन्त फल मिल्नेवाला जुन कर्म हो त्यसलाई सद्यो फल जसलाई प्राप्त हुन्छ, शीघ्र फलदायी हुन्छ, त्यसलाई अवधि निरपेक्ष कर्मको श्रेणीमा राखिएको छ सज्जन वृन्द। र केही कर्म यस्ता हुन्छन् जुन कर्मले फल पाउनको लागि अलिकति, जुन कर्मले फल दिन्छन् त्यो फलको लागि केही पर्खिनुपर्ने हुन्छ। जस्तै अनुमान त हुन्छ केही अवधि पश्चात चाहिँ जस्तै फल प्राप्त हुन्छ भनेर। अब त्यस कारणले जस्तै हामीले कुनै पनि प्रकारले घिउ खान सुरु गऱ्यौँ, या यसै गरी गएर भिटामिन खान सुरु गऱ्यौँ, अनि गएर अब जस्तै कुनै चुल
कुनै चाहिँ नि के रे भात पकाउन सुरु गर्यौं या गेसमा दाल बसाल्यौं भने एकछिनपछि केही बेर पछाडी फल मिल्छ। भर्खरै गर्ने बित्तिकै मिल्दैन, जस्तै बिजुलीको तार छुँदाखेरि तुरुन्त फल मिल्यो, च्याप्प समात्ने बित्तिकै करेन्ट लाग्यो। अब जस्तै छतबाट कुदियो, कुद्ना साथ व्यक्ति घाइते भयो, अब ठेस लाग्यो तुरुन्त घाइते भयो। कुनै कर्म त्यस्ता कर्महरू छन् जुनले के गर्छन् त भन्दा सद्यो फल, यहाँ चाहिँ तुरुन्त फल, त्यसलाई अवधि निरपेक्ष भनेर भनिन्छ। जुन कर्मले त्यसले तत्क्षण फल दिने कर्मलाई भने, अर्को जुन फल हो त्यो जस्तै भिटामिन खान सुरु गरियो, भिटामिन खाने बित्तिकै उत्तिखेरै चाहिँ एकदम तन्दुरुस्त हुने त होइन, सधैँ सधैँ त्यसले फल दिने हो र बेला आइसकेपछि अवश्यमै पो फल दिन्छ र त्यो बेला आउँछ र सधैँ सधैँ। जस्तै भात पकाउन सुरु गरियो भने भात उत्तिखेर झ्याप्पै पाकिहाल्ने होइन, बसाल्ने बित्तिकै आगो जलाउने बित्तिकै ग्यासमा लाइटर बाल्ने बित्तिकै चाहिँ पाकिहाल्दैन, त्यो पाक्नको लागि केही समय चाहिन्छ, केही अवधि चाहिन्छ सज्जन वृन्द। र त्यस कारणले गर्दा किन भन्दा, जस्तै कुनै पनि कुरा व्यक्ति कुनै काममा कुशल बन्नको लागि, कुनै कर्ममा कुशल बन्नको लागि यदि सेख कुनै पनि कुराले चाहिँ पढ्न या चाहिँ नि कुनै चाहिँ नि कार्य सिक्नको लागि, सिप सिक्नको लागि आज सुरु गर्यो भने केही अवधि पश्चात उसलाई फल मिल्छ। जस्तै कसैलाई कुनै कुराको चाहिँ नि ट्रेनिङ लिनु पऱ्यो, ट्रेनिङ भर्खरै उसले जानेर आउनु त होइन, यदि ट्रेनिङ लियो भने त्यो ट्रेनिङको फल कहिले हुन्छ त भन्दा केही दिन पश्चात व्यक्तिलाई, केही अवधि पश्चात व्यक्तिलाई प्राप्त हुन्छ र तत्क्षण प्राप्त हुँदैन, त्यो त्यसले पछि फल दिनेवाला केही दिन पश्चात फल दिन्छ। र त्यस्तालाई के भनिन्छ त भन्दा अवधि सापेक्ष कर्म भनेर भनिन्छ र यो चाहिँ दृष्ट फलको श्रेणीमा यसलाई चाहिँ राखिने गर्दछ। र त्यस कारणले गर्दा यानि यसको जुन फल हो त्यो फल हामीले देख्न पनि सक्छौँ र केही पश्चात त्यसलाई अनुभव पनि गर्न सक्छौँ। र त्यही कारणले गर्दा जस्तै हामीले गरेको कुनै नराम्रो कर्महरू छ या विभिन्न प्रकारका कर्महरू छ भने त्यसको कर्मको फल हामीले कष्ट भोगिरहेका छौँ। यदि हामीले पुण्य कर्म गऱ्यौँ, परोपकारी काम गऱ्यौँ भने त्यो उत्तम फल यानि हामीले भोगिरहेका छौँ, भोगिरहन्छौँ। र यस्तै प्रकारले जुन श्रेष्ठ कर्म छ त्यो श्रेष्ठ कर्मले राम्रै श्रेष्ठ फल नै दिइरहेको हुन्छ र भने नराम्रो कर्मले नराम्रै फल दिइरहेको हुन्छ सज्जन वृन्द। त्यस कारणले ज्योतिष शास्त्रले पनि कि कर्म, किन भन्दा संसार भनेको कर्म प्रधान हो, बिना कर्मको कुनै कुरा, कुनै फल प्राप्त हुनेवाला छैन, यो कुरा बुझ्नुहोस् पक्का छ। किन भन्दा जस्तै अहिले विभिन्न प्रकारका सम्प्रदाय, विभिन्न प्रकारका धर्महरू निक्लेको भेटिएको छ, नयाँ धर्महरू पलाउने क्रम छ। किन भन्दा व्यक्तिले आफैलाई गुरु, आफैलाई भगवान् बनाएर पुजाउनको लागि पछाडि हटेको छैन, यो समाजमा त्यस्ता कुराहरू, त्यस्ता चाहिँ घटनाहरू, क्रियाकलापहरू देखिएका छन् र त्यो देखिनुको पछाडि के हो त भन्दा हामीले आफ्नो सत्सिद्धान्तको अनुसरण नगर्नु नै हो सज्जन वृन्द। हामीले पनि सत्सिद्धान्तको यदि अनुसरण गऱ्यौँ भने अरूको पछि लाग्नु पर्दैन। मनुष्य स्वयं विवेकी छ, स्वयं ज्ञानी छ, हामी भित्र त्यो ज्ञान निहित छ, तर हामीले आफूभित्र भएको ज्ञानलाई जगाउनु त पर्यो नि। यदि तपाईँ कुनै न कुनै प्रकारले त जबसम्म लाइटर जलाएर या मार्चिस जलाएर बत्ती बालिँदैन तबसम्म कोठामा आँदै रहनुहुन्छ। यदि बत्ती जलाइसकेपछि, लाइट जलाइसकेपछि या स्विच अन गरिसकेपछि फेरि अँधेरो कोठा रहन सक्दैन सज्जन वृन्द। त्यस कारणले गर्दा यदि तपाईँ कुनै पनि व्यक्ति अज्ञानी त हामी आफैले, अज्ञान आफैले राखेको कुरा हो र त्यस कारणले गर्दा स्विच जलाउनु जरुरी छ। गुरुलाई गुरु साक्षात परब्रह्म मान्न ठिक छ, परब्रह्म समान होला तर स्वयं भगवान हो भनेर मान्नु अलिकति यो कुरा चाहिँ सान्दर्भिक देखिँदैन। त्यस कारणले पनि किन त भन्दा यदि कसैले भगवान् भनेर आफैलाई भन्छ
र पूजिएको छ भने त्यसबाट सावधान हामी आफै रहनु पर्दछ र किन त भन्दा यदि त्यसले अहिले के भनिन्छ त भन्दा धेरै प्रकारका यस्ता चाहिँ नि जुन पन्थ सम्प्रदाय पन्थहरु आएका छन् जसले कर्मै गर्न पर्दैन केही पनि नगर भनेर भन् पूजा किन गर्ने श्राद्ध किन गर्ने यो चाहिँ किन गर्ने ए बाबा उहाँहरूलाई यति विचार गर्नुपर्ने कुरा हो कर्म नगरिकन फल मिल्दैन यदि कसैले चुलो नजलाइकन ग्यासमा कसौडी नराखिकन चामल धोएर त्यसभित्र चामल नहालिकन पानी नतातिकन अवश्यमेव भात बनेर बन्न सक्दैन होला यसै आफै त बन्दैन त्यस कारणले सज्जनवृन्द वैदिक सनातन धर्मले जुन कर्महरूको विभिन्न प्रकारले कर्म गर्ने विधान बनाएका छन् र त्यही कर्मले गर्दाखेरि शुभ र अशुभ फल मिल्ने हो यदि श्राद्ध गर्नुभयो भने पितृलाई अवश्य तर्पण आदि गरेको फल अवश्य जस्तै मैले चर्चा गरे कि कर्म तीन प्रकारका हुन्छन् विभिन्न सद्यो कर्म तुरुन्त फल दिनेवाला केही समयवाला पछि फल दिनेवाला केही त यस्तो चाहिँ नि फल कर्म पनि छन् जो जस्तै अब हामीले यदि यो कुनै ठुलो पहाड र डाँडो पछाडि पनि केही चीजहरु छन् जस्तै यहाँ ठुलो कुनै प्रकारले पहाड छ पहाड पछाडि पनि त यदि आफ्नो आँखाले देखेको मात्रै संसार हो भन्न त भएन यदि कोही व्यक्ति अमेरिका पुगेको छैन भने अब उस अमेरिका पनि छ त भन्नु पर्यो नि त किन भन्दा यदि हामीले नदेखेको आफ्नो आँखाले देख्न नसकेको ठाउँमा पनि अवश्य बस्ती छ अवश्य संसार छ त्यस कारणले गर्दा यदि वैदिक सनातन धर्मले जुन कर्महरूको विषयमा चर्चा गरेका छन् त्यो कर्मले पनि अवश्य ढिलो चाँडो फल दिनेवालै रहेका छन् यानि आँखाको पछाडि पनि यानि हामीले देख्न नसकेको हाम्रो आँखाले देख्न नसकेको पछाडि पनि त्योभन्दा अगाडि पनि संसार छ भन्ने कुरा अवश्य छ त्यस कारणले गर्दा किन भन्दा बिना कर्मको फल मिल्नेवाला छैन यानि पूजा नगरिकन भक्ति नगरिकन आदि कुराहरू नगरिकन व्यक्तिले त्यसै प्राप्त गर्न सक्दैन यो कुरा पक्का हो र त्यस कारणले गर्दा अहिले तपाईँहरू यो सबै चाहिँ सावधान बन्ने पनि जरुरत छ कि कसैले कर्मै गर्न पर्दैन तिमीहरूलाई त्यत्तिकै मुक्ति हुन्छ त्यसै तिमीहरूको मुक्ति प्राप्ति हुन्छ भनेर जुन प्रकारले विभिन्न आएका छन् यदि चर्चा गर्छन् भने उनीहरूलाई यही सोध्न जरुरी छ कि बिना कर्मको भात पाक्छ बिना कर्मको हामीलाई चाहिँ यदि तपाईँ नोकरी गर्नुहुन्छ भने अफिस जाँदै नगएर तपाईँ अफिसै नगए त भयो त अग्रिममा भन्न खोजे फल त्यही हो यदि कर्मै नगर त्यही भएर हाम्रो वैदिक सनातन धर्ममा भगवान् श्रीकृष्णले त योसम्म भन्नुभएको छ गीतामा कि कर्मण्येवाधिकारस्य मा फलेषु कदाचन कर्म त गर तर फलको अपेक्षा त्यो नराख जुन तिमीलाई म यो कर्मबाट यो फल पाउनको लागि मैले कर्म गर्दैछु यदि किन त्यसो भनियो त भनेर भन्दा यदि कर्मको फल जुन राम्रो यदि हामीले कर्मको फलको अपेक्षा गऱ्यौँ भने अवश्य दुःखी हुन सक्छौँ कर्म गर्नै पर्छ नगरी हुँदैन अब त्यसको अर्थ के हो त भन्दा जस्तै भात पकाइयो कहिलेकाहीँ पानी धेरै भयो गिलो भयो या चाहिँ डढ्यो भने पनि त्यसलाई स्वीकार्नु पर्यो जस्तो सुकै अवस्थामा पनि मैले गरे कर्म हो यो मलाई यो फल प्राप्त भयो त्यस कारणले गर्दा त्यसमा यदि रमाउन सिकियो भने अवश्य सुख हुन्छ फेरि हामी चाहिँ नि सानो कर्म गर्यो अनि अपेक्षाको कारण कुनै यो फल प्राप्त होस् भनेर कर्म गर्ने अनि मिलेन भने चाहिँ नि दुःखी भएर रुने त्यो चाहिँ कदापि राम्रो होइन त्यसले गर्दा व्यक्तिलाई दुःख प्राप्त हुन्छ कर्मको विषयमा त्यस कारणले गर्दा हामीले गरेका विभिन्न कर्मले जस्तै अनादृष्ट कर्म जुन प्रकारले कर्मको तीन प्रकारको एउटा त आवधि निरपेक्ष कर्म अर्को चाहिँ नि आवधि सापेक्ष कर्म यानि दृष्ट फल यानि देखिने फल कर्म र अर्को अनादृष्ट जुन प्रकारले अनादृष्ट फल पनि कर्म को प्राप्त हुन्छ जस्तै जन्मान्तर फलदायी एकदमै लामो समयमा फल दिनेवाला कर्म र त्यसलाई चाहिँ नि अनादृष्ट कर्म भनेर भनिन्छ र त्यही कारणले गर्दा सज्जनवृन्द वैदिक सनातन धर्मका जुन ग्रन्थहरू विरचित गरिएका छन् ती ग्रन्थहरूमा
यस्ता प्रकारका कर्मका फलहरूको विषयमा चर्चा गरिएको छ सज्जनवृन्द, कि कर्म नगरिकन कुनै फल प्राप्त हो। कर्म विभाग भन्ने ग्रन्थहरू छ जसमा 94 प्रकारका पातकहरूको विषयमा चर्चा गरिएको छ कि कुन कर्म गर्दाले के फल प्राप्त हुन्छ भन्ने विषयमा 94 प्रकारका महापातकको विषयमा कर्म विभाग भन्ने ग्रन्थमा उल्लेख गरिएको छ। र क्रमशः ती चाहिँ कर्महरूबाट व्यक्ति बच्नु पर्यो। यानि वैदिक सनातन धर्मले जुन प्रकारका हाम्रा ऋषि मुनि महर्षिहरूले जुन हामीलाई सन्देश प्रवाह गरेका छन् त्यो भनेको समाजमा व्यवस्था बनाएर राख्ने र सामाजिक सुधारको विभिन्न प्रकारका यत्न र प्रयत्नहरू गरिएको छ। हामीले यी वैदिक सनातन धर्ममा जुन ऋषि महर्षिद्वारा विरचित ग्रन्थहरू छन् यदि त्यसलाई पढेर त्यसको अनुसरण गरेर हामी अवश्य अगाडि हिँड्न सक्यौँ भने अवश्य कहिल्यै पनि संसारमा दुःख पाउनु पर्दैन, सधैँभरि व्यक्ति सुखी रहन्छ, आनन्दित रहन्छ र आनन्दमा रमाउन सिक्छ। त्यस कारणले पनि जरुरी छ कि वैदिक सनातन धर्म ग्रन्थका हामीरा विभिन्न प्रकारका शास्त्रहरू हामीले अध्ययन गरौँ र त्यसले बताएका कर्म र त्यसले शुभ कर्म जुन प्रकारका राम्रा कर्म छन् जुन पातकहरू छन् जुन पातक कर्मबाट बच्न व्यक्ति पर्दछ र ती प्रकारका चिजहरूबाट यदि हामी बच्न सकियो भने सधैँभरि सुखी हो। आखिरमा सबैलाई एक सूत्रमा बाँध्नु, सबैलाई एक ठाउँमा जोड्नु र गलत कार्यबाट बचाउनु के राम्रो होइन? फेरि हामीले किन आक्षेप वैदिक सनातन धर्मलाई लगाउँछौँ? यसले त सबैलाई एउटा सूत्रमा बाँध्ने काम। अब कुनै प्रकारले कहिले काहीँ काहीँ साना कुराहरू रहन सक्छन्, ती कुराहरूलाई लिएर अब बिना कारण बहस गर्नु जरुरी छैन सज्जनवृन्द। जति पनि वैदिक सनातन धर्मका ग्रन्थहरूलाई उठाएर हेर्नुहोस्, त्यहाँ कहीँ न कहीँ व्यक्ति र मानवलाई संसारमा सांसारिक व्यक्तिहरूलाई सुख र सुखी राख्नको लागि चर्चा गरिएको छ। यी कुरालाई बुझौँ। यिनै भावका साथ आज भने कार्यक्रमबाट विदा माग्नुपर्ने बेला भइसकेको छ। कस्तो लाग्छ? सुझाव प्रतिक्रिया तपाईँले व्यक्त गर्न सक्नुहुन्छ 98575 र 98475 हाम्रो नम्बर हो। अहिले भने प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ माधव पौडेलका साथ म ध्रुव शरण ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।